बेचरा कराएको छु हो, न्याउ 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 गरेछ। म चाहिँ बाटोभन्दा माथितिर निस्किसकेँ। दर्शक बहिनी नमस्कार, तपाईँलाई स्वागत छ नवीन क्रियादेन फ्यामिली ग्रुपमा। आज भने म चाहिँ आज निलबराई मन्दिरतिर जाँदैछु। दर्शक तपाईँलाई निलबराई मन्दिर भन्ने छ, त्यतिर लाग्छ। यो चाहिँ निलबराई जो मन्दिर जाने वरिपरि देखेको जङ्गलहरूको, यो चाहिँ सल्लाको रुखहरू रहेछ। सबै सल्लाको रुख पाउलिसकेको रहेछ, भर्खर भर्खर पाउलिँदै रहेछ। न्याउली चरा पनि कराउँदो रहेछ यहाँ। ल सुन्नुहोस् न्याउली चरा, काठमाडौँ सहरभित्र पनि न्याउली चरा पनि रहेछ। दर्शक पनि हिजो खक्कु चरा करायो भने जस्तै, ल सुन्नुहोस् न्याउली चरा। घाम लागेको छ दर्शक, पुरा आकाशमा कुहिरो छ, त्यही भएर अँधेरो नअँधेरो छ। हामी चाहिँ अब निलबराई मन्दिरतिर जाँदैछु। यो एरियामा चाहिँ सल्लाको रुखहरू धेरै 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 रहेछ, तनाटनै रहेछ सल्लाको रुखहरू। मन्दिर चाहिँ निकै माथि नै छ। निलबराई मन्दिर छेउछेउ वरिपरिको जङ्गल हेर्नुहोस्, यतातिर त यहाँदेखि यता चाहिँ फेरि मौवाको रुखले सबै पाउलिसकेको छ, हरियो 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 रहेछ। चरा कराउँदैछ, कालखेत भन्ने चरा पनि कराउँदैछ यहाँ। दर्शकबिन हेलो हेर्नुहोस्, यहाँदेखि यता चाहिँ पुरै हरियो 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 हरियै रहेछ। माथि हेलिकप्टर पनि कराउँदैछ, ढोटो टोङ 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 गरेर। यहाँदेखि यता चाहिँ त्यो सल्लाको रुख मौवाको रुख हो क्या, हरियो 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 रहेछ यता उता चाहिँ। यता चाहिँ सबै हरियो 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 रहेछ। यो मौवाको रुख होला होइन नि यो अहिले चाहिँ हामी निकै माथि आइपुग्छौँ यो सल्लाको रुखभन्दादेखि अलिक माथितिर। यता दक्षिणपट्टि चाहिँ सल्लाको रुख रहेछ भने, यता पश्चिमपट्टि माथिल्लोपट्टि उत्तरपट्टि चाहिँ यो चिलाउनेको रुख अनि मौवाको रुख रहेछ। त्यही भएर हरियो छ दर्शक पनि यता माथिल्लोपट्टितिर चाहिँ। यता तल्लोपट्टि चाहिँ सल्लाको रुख छ, पुरै पाल नसकेको हुनाले त्यति हरियो छैन सल्लाको रुख चाहिँ। अरू यता माथिल्लोपट्टि भने चाहिँ हरियो नै हरियो छ। हामी अब यतैतिर मन्दिरतिर लाग्छौँ। ओ माथि रुखहरू चाहिँ माथि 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 पुगिसक्यो, म चाहिँ तलै छु दर्शक। यो निलबराई मन्दिर वरिपरि पनि बाँदरहरू चाहिँ जताततै रहेछ। यो बाँदर चाहिँ जहीँ त्यहीँ हुँदो रहेछ दसैँ पनि, यहाँ पनि बाँदर रहेछ। तपाईँहरूले देख्यो भने देखाउँछु, तल्लोपट्टि चाहिँ छ, अहिले यतापट्टि चाहिँ छैन बाँदरहरू। चराहरू पनि पुऱ्याउँदो रहेछ यता, थुप्रो चराहरू पनि गराइराखेको छ यतै। ए सुन्नुहोस् दर्शक पनि न्याउलाई कराउँदैछ, ऊ न्याउलो कराएको सुन्नु चाहिँ काठमाडौँमा आउनुपर्ने रहेछ है दर्शक, कि पाहाड जानुपर्ने छ कि काठमाडौँ आउनुपर्ने रहेछ। हेर्नुहोस् यो जङ्गल वरिपरि चराहरू चाहिँ थुप्रै खालको चराहरू कराउँदो रहेछ। न्याउली चरा त यहीँ पाइपु कराउने कराउनु जस्तै पनि कहाँनिर लुकेर कराउनु। ऊ तल बाँदरहरू पनि छ, मोटरबाट छैन।
लक्ष्मी नृसिंह अलिचरा पढाउँछ है दर्शकबिन अलिचरा दर्शक पनि यहाँमाथि चाहिँ नेवली चरा कराउँछ। यो नेवली चरा कराएको सुन्नको लागि म चाहिँ यहाँमाथि चढ्दैछु, यहाँमाथि चढ्दैछु। अब यो रुखभित्र कहाँनिर छ म चाहिँ देख्दिनँ, कराएको मात्रै सुन्दैछु मैले। त्यहाँ सुन्नु चाहिँ नेवली चरा कराएको सुन्नु हो, न्याउ न्याउ न गर्छ। म चाहिँ बाटोभन्दा माथितिर निस्किसकेँ। यो मेरो आज सुनेर कराउनु छोडो न्याउरी चरा, देख्नु तर्छ पनि मलाई देख क्यार अनि कराउनु छोडो। बाँदरहरू नि त थुप्रो थुप्रो छ, बाँदरहरू बाँदर पनि म तपाईँले देखाउँछु है त। बाँदरहरू भागु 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 भागु, तपाईँलाई बाँदर पनि देखाउँछु है त। भइहाल्छु भागु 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 बाँदरहरू, बाँदर जाँदैछ है। न्याउली चराहरू चाहिँ धेरै कराउँदो रहेछ दर्शक पनि, एकदम धेरै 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 हुँदो रहेछ न्याउली चराहरू। हामी चाहिँ बिहान बिहान यहाँ निलबराई मन्दिरको दर्शन गर्न आएको दर्शक पनि, हिँड्दै हिँड्दै हिँड्दै। अब निलबराई मन्दिर चाहिँ माथि छ, म चाहिँ न्याउली चरा कराएको छुइनँ बाटोभन्दा मासतिर, यो यतातिर आएको। न्याउली चरा थुप्रै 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 हुँदो रहेछ यहाँ कराउँछ यहाँ, अनि मर्निङ वाक गर्ने मान्छेहरू थुप्रो हुँदो रहेछ दर्शक पनि यो ठाउँमा चाहिँ। बाँदरहरू थुप्रो हुँदो रहेछ, हिँड्दो रहेछ ऊ परितिर पुग्यो। हिँड्नुहोस्, घाम लागेको त राम्रो देखिन्थ्यो, घाम लागेको छैन त्यही भएर चाहिँ म चाहिँ अब यो न्याउली कराएको माथि थुम्कीदेखि उँधो झर्दैछु दर्शक पनि हो। न्याउली चेरी कराइसक्यो, म चाहिँ उँधो उँधो जाँदैछ अब यो बाटो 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 भएर मन्दिरतिर जान्छु। बाटो बाटोमा मन्दिरहरू छ दर्शक पनि, यहाँ पनि एउटा मन्दिर रहेछ। मकैहरू फालिदिँदै हुन्छ ऊ पर, बाँदरले मकै खाँदैछ पर, हेर्नुहोस् त ऊ पर, यहाँको भक्तजनहरूले दिएको मकै खाँदैछ हाम्रो बाँदरले। म चाहिँ त्यही मन्दिरतिर जान्छु दर्शकहरू। यो छेउछाउमा चाहिँ हरियाहरू बिरुवाहरू छ, कति रमाइलो छ। न्याउली चरा चाहिँ मजाले कराउँदो रहेछ यो जङ्गलमा। अब यो चाहिँ एयरपोर्टदेखि अलिक नजिक नजिक हुनाले यहाँ चाहिँ हेलिकप्टरहरूको आवाजहरू चाहिँ धेरै आउँदो रहेछ, उडेर नजिक भएको हुनाले चाहिँ नाटन। हामी चाहिँ अब उनीहरू आइपुगिसक्यौँ, निलबा राई मन्दिर लिएर आइपुगिसक्यौँ। लगभग लगभग नजिकै आइपुगिसक्यौँ हामी। अब यता निलबा राई मन्दिरतिर प्रवेश गर्दैछु म। यहाँनिर माथि हेलिकप्टरको आवाज आएको आएको छ, टन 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 गरेर। हेर्नुहोस् एउटा मङ्की यहाँ आइपुगिसक्यो, परदेखि आएको, मेरो अगाडि अगाडि आएको थियो, यहाँ आइपुगिसकेको छ त्यो मङ्की पनि, यहाँ आइपुगिसक्यो। यहाँदेखि नेपालीतिरको दृश्य पनि हेर्नुहोस् है, घाम नलागेको हुनाले अँधेरो छ, केही उज्यालो छैन, कसैले घाम नलागेको हुनाले। त्यही खाँदो रहेछ, यत्रै खाँदै भएको पर पुग्छ, अब मकै नै खान्छ त्यहाँ, त्यहाँ गएर मकै नै खान्छ अहिले माथिले। अब कति मजाले खाँदैछ, हेर्नुहोस् खाँदैछ मकै, भक्तजनहरूले लिएर अङ्कुरण भएको मकै पो रहेछ है, भिजाएर अङ्कुरण भएको खाँदैछ, पुसेर पनि खाँदो रहेछ बाख्रो ल। अहिले चाहिँ म मन्दिर परिसरभित्र आइसक्यो, अब यता मन्दिर छ, हामी त्यता मन्दिरतिर पनि जान्छु दर्शन गर्नु। तपाईँहरूलाई यो वरिपरिको
भिडियोहरू चाहिँ देखाइसकेँ। यहाँ चाहिँ धेरै चराहरू कराउँदो रहेछ, न्याउली चराहरू चाहिँ धेरै कराउने हुँदो रहेछ यो ठाउँमा चाहिँ। र मर्निङ वाक गर्ने मानिसहरू थुप्रो हुँदो रहेछ यो मन्दिर परिसरमा चाहिँ, जङ्गल भएको हुनाले बिहान बिहान थुप्रो मानिसहरूको आवाजात पनि हुँदो रहेछ। तलैदेखि मान्छेहरू भेटेको, अहिलेसम्म पनि मान्छेहरू छ वरिपरि मर्निङ वाक गर्ने मानिसहरू थुप्रो हुँदो रहेछ दर्शन। अब यता यो मन्दिरतिर लाग्नु त हामी यो मन्दिर परिसर वरिपरिको चाहिँ जङ्गलहरू हेर्नुहोस् दर्शन पनि कति रमाइलो छ, हरियो जङ्गल भएको हुनाले रमाइलो छ। यता तलतिर फुलहरू पनि थुप्रो रोपेको रहेछ, ऊ त्यो तल जरिङ्गो जस्तो पनि छ फुलहरू होला। यतातिर सबै फुल बिराहरू रोपेको रहेछ दर्शन पनि, है सबै फुल छ। तपाईँलाई ऊ त्यहाँ गुलाबको फुल पनि देखाउँछु है त म तपाईँलाई, कस्तो राम्रो गुलाबको फुल फुलेको रहेछ है के अब रहेछ। दसैँ त्यहाँ गुलाबको फुल तलदेखि लगेर रहेछ, तर उज्यालो नभएकोलाई राम्रो देखिएन, ऊ त्यो अलिअलि देखिँदैछ, त्यो देख्नुभयो अलिअलि मात्रै देख्नेछ, उज्यालो नभएको हालमा नै राम्रो नदेखिँदो रहेछ। यो निलबराई मन्दिर चाहिँ त्यो बादर यहाँ आइपुगेको छ, परबाट यहाँ आइपुगेको छ। ऊ तल काली कलचुरी चरा पनि रहेछ, ऊ तल देखिँदैछ, ऊ तल वरिपरि चाहिँ जङ्गल चाहिँ धेरै रहेछ, धेरै धेरै जङ्गल रहेछ। पारि पारि चाहिँ सहर बजार भने वरिपरि चाहिँ जङ्गलै जङ्गल छ। यताहरू पनि हेरौँ पारितिर, यताहरू पनि हिँडेर उता पारितिर जाने ठाउँ रहेछ वर्षा पनि, त्यो पारि सरस्वती खेलतिर जाने बाटो रहेछ। ऊ त्यहाँ धोत्रे फुलको फुल पनि रहेछ त्यहाँ। घाम नभएको होला एकदम ढेर देखिरहेको छ, राम्रो देखिन्थ्यो अब। यता पनि झर्ने बाटो रहेछ, शिव बम भोली, शिव बम भोली भन्ने लेखेको रहेछ फेरि यहाँदेखि तल झरेर पारितिर जाने बाटो रहेछ। के बाटो बाटो तपाईँलाई तलसम्म लान्छ त कस्तो देखिन्छ, यहाँदेखि बाटो राम्रो रहेछ तल आउँदै झर्ने, रमाइलो बाटो रहेछ। एकदम कस्तो छ, ए राम्रो बाटो रहेछ तल पारिबाट मनोहर खोल खोला पारिपट्टि गाउँबाट आउने ठाउँ रहेछ, राम्रो बनाएको रहेछ। यहाँदेखि उताबाट आउने बाटो मान्छेहरू पनि थुप्रै आउँदै गर्दैछ यताबाट पनि दर्शक, राम्रो संरक्षण राम्रो बनाएको रहेछ, राम्रो बनाएको रहेछ। अब मास्तिरतिर लाग्नु दर्शक न कोही लाग्नु अँधेर भएको कारण राम्रै आएन, हामी लागेको छैन त्यही भएर। गौरी कृष्ण छ पुरुष जन जन यामा नमामि।
निलबराई मन्दिर परिसरको यो काठको टुडालहरू आफ्नो यहाँभित्र दर्शन गरेर निस्किसक्यौँ। अब यसपछि हामी चाहिँ फर्किन्छौँ दर्शक यो बिलबारे मन्दिरको भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्नु होला। टिका लगायो निलबा राई मन्दिरको अब पुगेन ल हाम्रो पर्दैन हाम्रो नेवार समुदायले फुल लगाउँछ नि त्यस्तै लगाएर हेर्नुहोस् दर्शकबिन। यो चाहिँ मन्दिरको माथिपट्टि भएको ठाउँको यो बस्ने ठाउँ हो। यहाँ चाहिँ बेला बेलामा चाहिँ भजन मण्डलीहरू चाहिँ बसेर भजन गाउने गर्छ। त्यही भएर यस्तो बनाएको दर्शकबिन यहाँ काठमाडौँको मन्दिरहरूमा प्रायः प्रायः जस्तो यस्तोहरू ठाउँहरू हुन्छ। यहाँ चाहिँ भजन मण्डली बसेर बिहान बेलुका र विभिन्न तिथिमितिमा चाहिँ यहाँ जमघट भएर चाहिँ भजन मण्डलीले भजन गाउने गर्छ दर्शक पनि यहाँ चाहिँ। अब निलबाराइन मन्दिरमा आउँदा हामी चाहिँ अर्कै बाटो आएको थियौँ भने अहिले चाहिँ हामी यता पश्चिमपट्टिको बाटो भएर यो अखटा अखटा भएर हामी झर्दैछौँ मन्दिरको दर्शन गरिसकेर। अब यतातिर अब यो बाटो भएर तल कहाँ पुग्छ हामीलाई पनि थाहा छैन। त्यहाँदेखि सट्ट पुगेर हामी फर्किन्छौँ। अहिले चाहिँ जङ्गलै जङ्गलको बाटो अर्को बाटो आएको थियौँ भने अहिले चाहिँ अखटा अखटा भयो। जङ्गलैभित्र बाटो चाहिँ रहेछ, रमाइलो रहेछ। यहाँ यो बाटो पनि थुप्रै मान्छे आउने जाने गर्दोरहेछ दर्शकै। त्यही भएर हामी पनि यो बाटो चाहिँ यसो सटक्क गरेको छैन। तिमी तपाईँहरूलाई म एक फन्को लगाएर देखाउँछु यही बाटो कस्तो रहेछ। टट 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 टल हिँड्नुहोस् यस्तो रहेछ। यता तल पनि देखाउँछु यो बाटो ल हेर्नुहोस्। हामी त्यतैतिर जान्छौँ। अब उतातिरबाट झरेर अब कहाँ पुगिन्छ अब त्यही बाटो भएर हामी जान्छौँ ल हेर्नुहोस्। बाटो चाहिँ एकदम रमाइलो रहेछ। पुरा के अरे पत्थरले बनेको ढुङ्गा रहेछ, पत्थरले बनेको ढुङ्गा बाटो रहेछ। पत्थरै पत्थरले छेउमा चाहिँ बार पनि लगाएको रहेछ रेलिङ। यता चाहिँ बढी चिलाउनेको रुख अनि महुवाको रुख अनि चाहिँ अनि सल्लाको रुखहरू रहेछ दर्शक पनि धेरै। अघि हामी डाँडा डाँडा आएको थियौँ भने अब यहाँ डाँडादेखि मन्दिरदेखि ओह्रालो झरेर यता तलतिर गहिरातिर झर्दैछौँ गहिरोतिर दर्शक पनि। हामी यता यो रेलिङको दाहिने बायाँतिर चाहिँ ढोजो पत्ताहरू पनि रहेछ। यो ओम मामे पेम्बे हम बुद्धिस्ट धर्मावलम्बीहरूले अब यो डाँडातिर चढ्नु पऱ्यो। बाटो अलिकति बाटो छोडेर म चाहिँ डाँडातिर कस्तो देखिन्छ भनेर हेर्न आएको दर्शक दिन कस्तो देखिन्छ भनेर। यस्तो रहेछ यो डाँडातिर चाहिँ यस्तो रहेछ है यो डाँडामातिर चाहिँ हेर्नुहोस् यो चाहिँ अखटै अखडा अखटा हामी त्यही बाटो भएर
तल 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 झरेर जान्छु अहिले यहाँबाट। ओ पारितिर चाहिँ मनोहरा खोला देखिँदैछ, मनोहरा खोला पारि पारितिर चाहिँ। दर्शक मन्दिरमा चाहिँ हामीले दर्शन गरिआएर यो डाँडामा बसिराखेको छु म चाहिँ। अब यो डाँडादेखि यहाँ तलतिर झरेर त्यसपछि म चाहिँ हिँड्छु। यो वरिपरि चाहिँ हरियाली रुखहरू पनि देखिँदैछ, माथिदेखि झरेको टङ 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 गर्दै झरेर यहाँ गलेर आएर चाहिँ यहाँ ट्याक्क बिसाइराखेको छु दर्शक। तल झरेर हामी फेरि तिर्सै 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 जान्छौँ दर्शक। हामी अब त्यतैतिर लाग्नु त उतातिर दर्शक किन हामी चाहिँ मन्दिरको चाहिँ अब दर्शन गरेर फर्किसक्यौँ, अब फर्केर तल आइसक्यौँ। यो भिडियो आजलाई यति नै, अर्को भिडियोमा भेटौँला, आजलाई बाबा।